आजको पहिलो न्युजतर्फ लागौँ। घोरे स्पोर्ट्सबाट हिमसनको फेयरवेल भइसकेपछि हिमसनले आफ्नो इन्स्टाग्राम मार्फत सबै भ्युअर्सहरूसँग माफी माग्नु भएको छ। हिमसनले आफ्नो इन्स्टाग्राम मार्फत के भन्नुभएको छ भने, सबैलाई धन्यवाद अनि निराश गरेकोमा माफ गर्नुहोला। तपाईँहरूले आशा गर्नुभएको पर्फर्म गर्न सकिएन, अर्को पटक एक्सपेक्टेड गर्नुहोला भन्दै एउटा इमोसनल स्टोरी सेयर गर्नुभएको छ, जुन तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। त्यसै गरी माफिया निन्जाले आफ्नो इन्स्टाग्रामको स्टोरी मार्फत हिमसनसँग माफी माग्दै बेस्ट विसेस दिनुभएको छ, जुन हेर्दा अलि इमोसनल नै देखिन्छ। अब अर्को न्युजतर्फ लागौँ। अनस्वाइटी दाइले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत हिमसनको फेयरवेलबारे आफ्नो केही ओपिनियन दिनुभएको छ। अनस्वाइटीले के भन्नुभएको छ भने, हिमसन टिमको ब्याड पर्फर्मेन्सका कारण थिएनन्। हिमसन होरो स्पोर्ट्सको नयाँ प्लेयर थिए, आशा छ हिमसनले छिट्टै अर्को टिमबाट ब्याक गर्नेछन्। र थर्ड प्याराग्राफमा भन्नुभएको छ, निन्जा स्काई र मलिक होरो स्पोर्ट्सको मुख्य अस्तित्व हुन्। अर्गनाइजेसनले उनीहरूलाई सम्मान गर्नुपर्छ र समय दिनुपर्छ। पिएमसिओ पिएमएसएल क्वालिफायरमा यी प्लेयरहरूले के गरेका थिए, ती कुराहरूको पनि विचार गर्नुपर्छ। अर्को लाइनमा अनस्वाइटी दाइले नोफेयरको बारेमा कुरा गर्नुभएको छ र भन्नुभएको छ, नोफेयर जस्तो प्लेयर पक्कै पनि हराइरहेको छ, म उसको फ्यान हुँ। निश्चित रूपमा भन्नुपर्दा भाइ अलि टेढो छ, म अझै पनि उसको गेम प्लेको प्रशंसा गर्छु भनेर अनस्वाइटी दाइले आफ्नो ब्रोडकास्ट च्यानलमा सेयर गर्नुभएको छ। अब अर्को न्युजतर्फ लागौँ। अनस्वाइटी दाइले आफ्नो ब्रोडकास्ट च्यानलमा सेयर गर्नुभएको छ कि हिमसन एएसटीबाट सुर्खेतको ल्यान्ड नेक्स्ट स्टेजको लागि क्वालिफाइड हुनुभएको छ भनी सेयर गर्नुभएको छ। हिमसनको लागि एएसटी के कतिको ठिक छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। तपाईँहरूलाई थाहा हुनुपर्छ, होरे स्पोर्ट्स पिएमएसएलमा 13 पोजिसनमा रहेर $7,700 प्राप्त गर्नुभएको थियो, जुन नेपालीमा कन्भर्ट गर्ने हो भने 10 लाख रुपियाँ हुन पुग्दछ। यही कुरा रिगार्डिङ होरे स्पोर्ट्स अहिलेसम्म लसमा छ कि प्रफिटमा छ भनेर मिस्टर हिजु दाईले आफ्नो ओपिनियन व्यक्त गर्नुभएको छ। सो यो छोटो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। चिकन खायो हाम्रो होरोले, समथिङ कतार चिकन खायो आफ्नो अहिले, बट टोटल अर्निङ चाहिँ 7.7 छ भनौँ न, 7.7 के छ भनौँ न। अब स्टिल अब हो र स्पोर्ट्सलाई अब हुन्छ नि, अब प्लेयरको स्यालेरी बुट क्याम्प ह्यान त्यहाँ, यो भनेको त 1 मन्थको उस हो क्या, रेन्ट के अरे 1 मन्थको खर्च हो क्या यो भनेको त। अब यस्तो कसरी चलाउनु भनौँ न, प्रफिट नै छैन कि। बट डिआरएसको डिआरएस पनि 10,000 त रहेछ, अब के भन्नु डिआरएसलाई पनि। तर डिआरएसको के छ भन्दाखेरि, डिआरएस त अब अरू टुर्नामेन्ट भएर मजाले इन्भाइट पाइरहेको छ नि त, त्यही भएर उनीहरूलाई चाहिँ सजिलो भइरहेको छ भनौँ न। बट होरो स्पोर्ट्सलाई त अति गाह्रो भयो होला नि त। अब अब कि त यहाँ फर्स्ट सेकेन्ड थर्ड नै हुनु पऱ्यो होइन, फर्स्ट सेकेन्ड थर्ड भए मात्र हो कि अलिकति ल है भन्ने पोएमीको नेपाली दाइ मात्र, त्यही भने आई थिङ्क पोएमी मात्र यहाँ प्रफिटमा छ होला है कि सायद। पोएमी र फाल्कन्स भनौँ न, म्याट यो तिनवटा ग्रुपमा, यो तिनवटा टिम मात्र आई थिङ्क प्रफिटमा छ कि यो टुर्नामेन्टदेखि, न त आरन थिङ अब त्यो यो प्रफिट कहिले कमाउनु अनि पछि। अब अर्को न्युजतर्फ लागौँ। माफिया निन्जाले कम्पिटेटिभबाट रिटायर हुनुभएको एउटा इमोसनल स्ट्याटससँगै फोटो पनि सेयर गर्नुभएको थियो। माफिया निन्जाले कम्पिटेटिभबाट रिटायर हुनुभएको कुरा रुटिन अफ नेपाल बन्दले एउटा न्युज हाल्नुभएको थियो, जुन तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यसै गरी माफिया निन्जाको रिटायर सम्बन्धी मनदीप कास्टले केही भन्दै हुनुहुन्छ, सो यो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। स्काई दाइ खोइ निन्दाले आफ्नो पुरानो लाइनअपसँगको फोटो हालेर थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट भनेर हालेको छ। उसले अनाउन्समेन्ट गराएको छ कि रिटायरमेन्ट लिँदैछु म एज अ कम्पिटेटिभ प्लेयर, बट आइएम गन गाइड माई टिम भने चाहिँ गन बी कोच फर द टिम, होइन त कोच हुन्छ निन्जा, निन्जा कोच हुन्छ भन्ने कुरा त यहीँ पोस्टबाटै थाहा भइहाल्यो नि। अब थ्याङ्क यू सो मच निन्जा फर यर अल दि कन्ट्रिब्युसन टु नेपाली गेमिङ कम्युनिटी, होइन निन्जा साथीलाई धेरै धेरै धन्यवाद। जे भने एउटा जमाना थियो निन्जा साथीको गेम प्ले ओए भनेर हामी हेर्थ्यौँ, डिआरएसको टिमले म्याच जित्छ भनेर कठोर भएर हेरिन्थ्यो, त्यसपछि एसजीमा आएर हेरियो, त्यसपछि होरो स्पोर्ट्समा आएर हेरियो, होइन कोच हो ढुक्करे आम गरेर गाइड माई टिम भनेपछि अभियसली कोच नै हो। सुर्खेत कप खेल्दैन अरे, खेल्दैन क्या डिआरएसले खेल्दैन नि केटा, मैले भने नि एउटा आइजिएल आउँदैछ भन्ने इन्डिया हो। निन्जाले यहाँ अब रिटायरमेन्टको पोस्ट हालिदिइहाले, मैले भन्न थालेको त थिइनँ कि निन्जाले नि रिटायर लिनु ला भनेर, कोच बन्न ला भनेर, बट निन्जाले आफै पोस्ट हालिदिइसकेपछि मैले एउटा आइजिएल आउँदैछ भन्ने कुरा हिन्ट, मेबी द्याट वाज द ट्रु हिन्ट आई गेभ टु यु गाइज, होइन। अब अर्को न्युजतर्फ लागौँ। ग्यालजेनले आफ्नो इन्स्टाग्राम स्टोरी मार्फत एउटा स्ट्याटस सेयर गर्नुभएको थियो, जसमा उहाँले भन्नुभएको छ, असफलता अन्त्य होइन, तपाईँको कमब्याक स्टोरीको सुरुवात हो भनी सेयर गर्नुभएको छ। धेरैले यो स्टोरी हेरेर ग्यालजेनले अब कमब्याक गर्नेवाला छन् भनेर सोच्नु भएको रहेछ। मलाई मेरो विचारमा के लाग्छ भने, यो स्टोरी माफिया निन्जाको लागि ग्यालजेनले सेयर गर्नुभएको हो जस्तो मलाई लाग्छ। तपाईँको विचारमा के लाग्छ मुनि कमेन्टमा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। होरो स्पोर्ट्समा स्काई मलिक र निन्जाले होरो स्पोर्ट्सका लागि दिएका योगदानबारे सिआर7 होरो दाइले आफ्नो भ्युअर्सहरूलाई
केही कुराहरू सेयर गर्नुभएको छ भने हेटर्सहरूको लागि दुई शब्द केही भन्नुभएको छ। सो यो छोटो क्लिप अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब गेम टिमले खेल्न नसकेको भाइले खेल्न नसकेको होइन, तर टिममा चाहिँ अब त्यही हो। अब मैले के सोचेँ भन्दाखेरि निन्जा, मलिक अनि स्काई तिनजना छ अनि भनौँ न बोरो छ होइन, चारजना छ। अब योपालि अब हो र स्पोर्ट्स एज अ टिम एउटा अर्ग भएर बसेको, यत्तिको स्टेबल भएको, यत्तिको ठुलो स्टेज खेल्न पाएको भनेकै त्यही केटाहरूले गर्दाखेरि हो क्या। अनि त्यो केटाहरूलाई चाहिँ अब मैले फेरि पनि अब अहिले नै ल केटा हो तिमीहरू पनि ब्याग बोकेर जाऊ भन्न मिल्दैन क्या। उनीहरूले गर्दाखेरि नै अहिले यहाँसम्म छ अहिले टिम होइन। त्यसै गर्दाखेरि अब बाँकी रहेको त भन्दाखेरि अब त्यो भएको हो क्या केटा, बुझ्यौ नि दा? हेटर्सहरूले बुझ्दैन होइन, अब ठिकै छ त नबुझ्नेहरूले, अब ठिकै छ। अब उनीहरूको पैसा लगानी भएको छैन, अब उनीहरूले केही गरेको छैन टिममा, टिमले नराम्रो खेल्दाखेरि उनीहरूलाई त जस्ट सेट हारो, सेट क्वालिफाई भएन हुन्छ होला होइन। तर अब भित्र पीडा कति हुन्छ हामीलाई, के कुरा, के फ्याक्टरबाट पीडा हुन्छ, कतिले पेल्छन्, कतिले मुझे होच्याउँछन्, कतिले के भन्छन्, सहनुपर्ने सबै हामीले हो। अब हामीले चेन्ज नगरेर कहाँ हुन्छ त यारचोटि। अब अर्को न्युजतर्फ लागौँ। स्टालवर्ड स्पोर्ट्सले आइएससीका प्लेयर एलेक्स र एसबीका पुराना प्लेयर सान्चिरलाई पिएमआरसीको लागि मात्र जोइन गरेको छ, यानि कि भाडामा युज गरेको छ। र डिआरएस गेमिङ पनि पिएमआरसीको लागि चाइनामा प्रस्थान गरिसक्नु भएको छ। यदि तपाईँहरूलाई पब्जी, युसी र सिओसी गोल्पा सस्तो प्राइसमा चाहिन्छ भने गेमपे नेपाललाई गएर म्यासेज गर्न सक्नुहुनेछ। र यहाँ नेटफ्लिक्स ₹400 एभाइलेबल छ। फेसबुक लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेको छु, गएर अर्डर गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। एनजिसी ब्याटल सोडाउन सिजन 1 फाइनल डे 1 को ओभरअल ऱ्याङ्किङ तपाईँहरूले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। 53 टोटल पोइन्ट्स लिएर आएर ट्राइबर मेसी #1 रहनु भएको छ, 2 फोर डेथ मेसिन, 3 लियो स्पोर्ट्स रहनु भएको छ भने यस टुर्नामेन्टको रिजल्ट तपाईँहरूले दुईवटा पेजमा देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। र यो भिडियो ज जसलाई मनपर्छ उहाँहरूले लाइक गर्नुहोला, र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। र ज जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन द डिस्क्रिप्सन, गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। सी यु इन नेक्स्ट भिडियो। आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरु, आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुस् है त। एकजना आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गर्नु है। Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in.